म याम कुमारी श्रेष्ठ अहिले यो पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनामा वरिष्ठ बागवानी विकास अधिकृतको रूपमा कार्यरत छु यो कस्तो खालको कार्यक्रम यो जुन प्रस्ताव आह्वान भएको छ यो चाहिँ विशेष गरेर यो फलफुल निजी निजी क्षेत्रबाट सञ्चालित फलफुल नर्सरीहरूको सुदृढीकरण कार्यक्रम हो यसको मुख्य उद्देश्य चाहिँ गुणस्तरीय तथा स्वस्थ बिरुवा उत्पादन गरेर कृषकहरू समक्ष त्यो स्वस्थ बिरुवा बाँडियो भने उत्पादन पनि बढ्छ स्वस्थ बगैँचा स्थापना हुन्छ भन्ने हिसाबले यो नर्सरीको क्षमता विकास गर्ने नर्सरीको पूर्वाधार विकास गर्ने गुणस्तरीय बिरुवा उत्पादनको लागि उनीहरूलाई चाहिने कुराहरूको पूर्वाधार विकास गर्ने र क्षमता विकास गरेर गुणस्तरीय बिरुवा उत्पादन गर्ने खालको कार्यक्रम हो समग्रमा भन्दा यो पानीको मुहान जस्तो हो नर्सरी भनेको पानीको मुहान जस्तो हो पानीको मुहान सफा भयो भने जनताले सफा पानी खानु पाउँछन् भने जस्तै नर्सरीमा स्वस्थ बिरुवा उत्पादन भयो भने अनि बल्ल हाम्रो स्वस्थ बगैँचा स्थापना हुन्छ र स्वस्थ बगैँचा स्थापना भयो भने त्यसले चाहिँ हाम्रो फलफुलको उत्पादन उत्पादकत्व बढाउनमा सहयोग गर्ने सहयोग पुग्छ र त्यही भएर यो चाहिँ एउटा स्वस्थ बिरुवा उत्पादन गर्ने एउटा कार्यक्रम पचास पच्चिस अनुदानको व्यवस्था गरिएको छ यो एक करोड लागत गर्ने नर्सरी व्यवसायले पचास लाख अनुदान पाउँछ के छ यसको बारेमा न पचास प्रतिशत अनुदान भनेर जति पनि जति पनि ग गर, माग गरे त्यतिमा पाउने होइन यो चाहिँ हाम्रो दुईवटा नर्सरीको दुईटा दुईवटा क्याटेगोरीमा नर्सरीलाई छुट्याएका छौँ एउटा चाहिँ ठुलो नर्सरी एउटा चाहिँ मजौला हाले नर्सरी ठुलो नर्सरी चाहिँ हाम्रो जम्मा पाँचवटा छ पाँचवटा प्रदेश हाम्रो आयोजना लागु भएको पाँचवटा प्रदेशमा हरेक प्रदेशमा एक एकवटा र अरू मजौला खाले नर्सरी चाहिँ पैँतिसवटा गएर चालिसवटा नर्सरीलाई कुल चालिसवटा नर्सरीलाई अनुदान दिने कार्यक्रम हो ठुलो नर्सरीको हकमा भन्दाखेरि एक करोड पच्चिस लाख अनुदान रकम म्याक्सिमम चाहिँ बढीमा अधिकतम त्यति हुन्छ भने यो मध्यम खाली नर्सरीलाई चाहिँ साठी लाखसम्मको अनुदान उपलब्ध हुन्छ आयोजना लागु भएको प्रदेश छ के यो कार्यक्रम प्रदेशमा सञ्चालन भइरहेको छ चा? छैन यो आयोजना लागु भनेको चाहिँ पाँचवटा प्रदेशमा लागु भएको छ जस्तै कोशी प्रदेश बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम पाँचवटा प्रदेशमा लागु भएको छ विशेष गरेर यो हामी पूर्वाधार विकास अलिकति भइसकेको जस्तै रोड कोरिडोरहरू पुगेको र अरू अरू आयोजनाहरू अलिकति कम्पेरिटिभली अलिकति कम भएका यस्ता विभिन्न क्राइटेरियाको आधारमा आयोजना डिजाइन भएको हो र त्यही अनुसार चाहिँ हाम्रो पाँचवटा प्रदेश छनौट भएको थियो र त्यसैमा मात्रै संलग्न छ यो कार्यक्रमहरू राष्ट्रिय फलफुल विकास केन्द्रको वेबसाइटबाट यो कार्यविधि डाउनलोड गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ अनुसूची दुईमा दिएको छ के के उनीहरूले गर्न स गर्नुपर्ने भनेर जस्तै अब आवेदन त भइहाल्यो होइन एउटा त्यो पनि एउटा उनी छ फर्मेट नै छ त्यसमा र हामीले सूचनामै पनि त्यो कुरा सबै कुरा खुलाइदिएको छौँ त्यसमा जस्तै अब नर्सरी दर्ताको प्रमाणपत्र भयो होइन उनीहरूको कर चुक्ताको प्रमाणपत्र जस्तै सरकारी उसमा दर्ता भएकाहरू जुनसुकै ठाउँमा दर्ता भए तापनि त्यो दर्ताको प्रतिलिपिहरू अनि यो त्यसमै अनुसूचित तिनमा हामीले एउटा प्रस्ताव बना छौँ प्रस्तावको पनि त्यहाँ सिम्पल उसमा प्रस्ताव पनि के के विषयमा लेख्ने भनेर त्यहाँ तोकिएको छ र त्यसमा चाहिँ यो भ भरेर एउटा प्रस्तावसहितको जस्तै संस्थागत बैठकको जानकारी होइन कम्पनी छ भने कम्पनीको हकमा छ भने अब फलफुल बिरुवा उत्पादन गर्ने भनेर उद्देश्य खुलेको छ चा कि छैन त्यो कुराहरू उल्लेख भएको हुनुपऱ्यो र उसले कति जग्गामा नर्सरी सञ्चालन भइरहेको छ लिजमा लिएर गरेको कि आफ्नै जग्गामा गरेको त्यसको चाहिँ अब खुल्नु पऱ्यो के हो जस्तै करारमा लिएको हो भने प पन्ध्र वर्षको करार अवधि त्यो नर्सरीको हुनु पऱ्यो आफ्नो जग्गा छ भने त आफ्नो जग्गाको लाल पूर्जाहरू पेस गर्ने भयो यो चाहिँ अब लग यो, यो प्रतिबद्धता पत्र म यो कार्यक्रम सञ्चालन चाहिँ यसरी गर्छु भन्ने उसको प्रतिबद्धता भयो स्वघोषणा भयो होइन र त्यस्तै ते अब यसमा चाहिँ हाम्रो अरू त्यो कार्यविधि पढ्नुभयो भने जस्तै त्यो नर्सरीले वाताव बा... सञ्चालन गर्दा वातावरणमा केही प्रभाव पर्छ कि पर्दैन होइन सामाजिक क्षे सामाजिक त्यो ठाउँको सामाजिक अवस्थामा केही केही प्रभाव पर्छ कि पर्दैन त्यस्ता जाँच सूचीहरू पनि छन् त्यो फर्मेटहरू भर्नु पर पऱ्यो जस्तै अब मैले एउटा स्क्रिन घर बनाउन थालेको छु अथवा अथवा एउटा यसमा यो प्रयोगशालाहरूमा पनि अनुदान दिने कार्यक्रम छ भने त्यस्ता हामीले बनाउने संरचनाहरूको चाहिँ इन्जिनियरबाट त्यसको डिजाइन इस्टिमेट स्वीकृत गरेको डिजाइन इस्टिमेटहरू होइन त्यो कुराहरू चाहिँ हाम्रो उनीहरूले पेस गर्नुपर्छ ना उनीहरूको नागरिकताहरू भनेको जस्ता त साधारण कुरा भइहाले यही यी डकुमेन्टहरू गर्नु पेस गर्नुपर्छ त्यो चाहिँ हाम्रो सूचनामा पनि सबै विस्तृत रूपमा उल्लेख छ र त्यस्ता के कस्ता सू अनुसूचीहरू भर्नुपर्छ भनेर हाम्रो यो कार्यविधि डाउनलोड गर्यो भने त्यसमा विस्तृत रूपमा त्यहीँ दिएको छ यो आवेदन चाहिँ कहिलेदेखि चाहिँ कहिलेसम्म चाहिँ भर्न सकिन्छ यो हाम्रो मङ्सिरको अन्तिमसम्ममा अहिलेसम्म म्याद रहेको छ मङ्सिर अन्तिमसम्म भर्न सकिन्छ नर्सरी व्यवसाय स्थापना गरेको एक वर्ष नपुगेकाले पनि आवेदन गर्न सक्छन् के छन् एक वर्ष पुगेकोले गर्न सक्दैनन् हाम्रो चाहिँ क्रा यही जुन हामीले कार्यविधि स्वीकृत छ त्यो कार्यविधिमै उल्लेख छ कम्तीमा पनि तिन वर्ष तिन वर्ष सञ्चालन भइसकेको पुरानो नर्सरी यो किन गरियो भन्दाखेरि अब हाम्रो आयोजना अवधि सात वर्षको हो नयाँ नर्सरीलाई भर्खर दियो भने उसको त नर्सरी पूर्वाधारहरू हुँदैनन् जस्तै माओ बोटहरू हुँदैन उसले साइनहरू सङ्कलन गर्नुपर्ने हुन्छ बिउ सङ्कलन गर्नुपर्ने हुन्छ पुरानो नर्सरीलाई बिरुवा उत्पादन गर्ने एउटा अनुभव पनि हुन्छ उसको सिप क्षमता विकास भइसकेको हुन्छ त्यही भएर उहाँ उनीहरूले चाहिँ बिरुवा उत्पादन गरेर हाम्रो आयोजनालाई आवश्यक पर्ने बिरुवा उनीहरूले पूर्ति गर्न सक्छन् भन्ने हिसाबले कम्तीमा पनि तिन वर्ष सञ्चालनमा रहेका नर्सरीहरूलाई यो अनुदान दिने कार्यक्रम रहेको छ सबै प्रकारका फलफुल सन्तुलन गरिरहेका किसानहरूले पनि आवेदन पेस गर्न पाउँछन् कि कुनै विशेष भीश, फलफुल भनी कोटा गरिएको छ अहिले हालसम्म त सबै उत्पादन गर्दै पनि हुन्छ तर हाम्रो आयोजनाको उद्देश्य अनुसार म प्रमुख गरेर दसवटा फलफुल बालीलाई यो आयोजनाले सहयोग गर्छ जस्तै सुन्तला कागती जुनार मकाडेमिया नट एबोकार्डो स्याउ ओखर पिकानट कागजी बदाम किवी गरेर दसवटा फलफुल छन् र पछि उहाँहरूले चाहिँ आयोजना प्रस्तावमा चाहिँ उहाँहरूले यो द दसवटा फलफुल बालीको कति बिरुवा उत्पादन गर्न सक्छन् भनेर एउटा उहाँहरूले प्रतिबद्धता नै पेस गर्नुपर्ने हुन्छ र त्यो अब अब योभन्दा अगाडि जे उत्पादन गरे तापनि अब आयो अब प्रस्ताव पाइसक्यो भने उहाँले अनुदान प्राप्त गरेपछि यो दसवटा बालीमा केन्द्रित रहेर फलफुल बिरुवा उत्पादन गर्नेलाई चाहिँ हामी प्राथमिकतामा राख्छौँ यसरी अनुदान वितरण गर्दा धेरै किसानहरू आउँछ यो कार्यक्रम अलिक फरक ढङ्गले आयोजना गर्न सकिँदैन र नर्सरी भन्ने कुरा सबैले गर्ने कुरा होइन यो तरकारी नर्सरी जस्तो पनि होइन यो फलफुलको नर्सरी चाहिँ एउटा निश्चित सिप क्षमता भएका उद्यमीहरूले सञ्चालन गर्ने हो र सबैले नर्सरी गरेर नाफामूलक हुन पनि सक्दैन कुनै कुनै पनि व्यक्तिले नर्सरी धनीले केही केही कुरा लगानी केही अमाउन्ट लगानी गरेपछि उसको त्यसको उसले लगानीको प्रतिफल पनि पाउनुपर्ने हुन्छ तर सबैले नर्सरी बनायो भने त कसलाई बिक्री गर्ने बिरुवा त्यही भएर एउटा निश्चित व्यक्तिहरूले मात्र यो नर्सरी सञ्चालन गर्नुपर्ने हुन्छ त्यही भएर हाम्रो अहिले आयोजनामा चाहिँ पाँचवटा ठुला नर्सरी र पैँतिसवटा मध्यम खालका नर्सरी भनेर जम्मा चालिसवटा नर्सरीलाई हामीले अनुदान दिने कार्यक्रम रहेको छ त्यसपछि यो पाँच प्रदेशका चालिसवटा नर्सरीले चाहिँ यो अहिले अनुदान उपलब्ध हुनसक्छ पाहाडी क्षेत्रफल तथा फलफुल विकास आयोजनाले चाहिँ आगामी अन्य कार्यक्रम चाहिँ के कस्ता गर्दैछन् र यसको बारेमा बताइदिनुहोस् न यसमा मुख्य दुईवटा कार्यक्रम हो एउटा यो, यो नर्सरीहरूको क्षमता विकास गर्ने र अर्को दस सा, हजार दस हजार हेक्टर क्षेत्रफलमा बगैँचा विषय यो दसवटा फलफुल बालीको दस हजार हेक्टर क्षेत्रफलमा बि बगैँचा स्थापना गर्ने हो, हो रह र गर यो बगैँचा स्थापना गर्ने काम गर चाहिँ हाम्रो जुन यो पाँचवटा प्रदेशकोमा हाम्रो प्रदेश अन्तर्गतको कृषि हेर्ने निकायहरू छन् कृषि हेर्ने मन्त्रालय छ त्यो अन्तर्गत चाहिँ कृषि विकास निर्देशनालयहरू छन् त्यो निर्देशनालयमा एउटा छुट्टै युनिट परियोजना कार्यान्वयन एकाइ भनेर रहन्छ र प्रदेशले नै सञ्चालन गर्छ प्रदेशबाट यो कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छ र त्यस्तै गरेर अर्को एक हजार हेक्टर क्षेत्रफलमा चाहिँ तरकारी तथा अन्य बालीहरू भनेको छ र फलफुल बगैँचा विस्तारमा विशेष गरेर के छ भन्दाखेरि अब दुई चार बिरुवा दुई चारवटा बिरुवा बाँडेर यो व्यवसायीकरण हुन सक्दैन भनेर कम्तीमा पनि एउटा क्लस्टरमा एक ठाउँमा एक हेक्टर भनेको बिस रोपनी क्षेत्रफलमा यो बगैँचा बन्नुपर्ने हुन्छ र त्यो बिस रोपनी बन्नको लागि हाम्रो चाहिँ किसानहरू साना साना किसान भएको भएर कम्तीमा पनि चार रोपनी जग्गामा एकजना एकजना किसानले साँझ सिमाना मिलेको चार चार रोपनी गरेर पाँचजना किसानसम्म मिलेर एक हेक्टर बगैँचा स्थापना गर्न सक्छन् भने पच्चिस हेक्टरसम्म हाम्रो गर्न सक्ने सक्नेछन् तर हाम्रो फोकस चाहिँ के हुन्छ भने मजौला साना किसानहरू समूह सहकारीहरू यिनीहरूलाई चाहिँ हाम्रो अनुदान दिन बगैँचा स्थापनामा चाहिँ प्राथमिकता दिने कार्यक्रम त्यसरी रहेको छ यो निजी नर्सरी सुनको लागि चाहिँ यदि अझ विस्तृत रूपमा जानकारी लिन पर्यो भने चाहिँ कहाँ अथवा कसरी चाहिँ सम्पर्क गर्न सकिन्छ त अफिसमै एउटा सम्पर्क गर्न चाहिँ वेबसाइटमा हाम्रो ठेगाना नाम ठेगानाहरू फोन नम्बरहरू छन् यो यहीँ गर्न सकिन्छ र प्रदेश सक, सबै किसानले भनौँ न सुदूरपश्चिमको नर्सरीले यहीँ गर्नुपर्छ भन्ने हुँदैन सुदूरपश्चिमको नर्सरीले चाहिँ उहाँहरूको आमा सम्बन्धित क्षेत्रको कृषि विकास निर्देशनालयमा आयोजना कार्यान्वयन एकाइ छ त्यहाँ पनि गर्न सक्छन् अब त्यो आयोजना एकाइहरूले उहाँहरूको जिल्ला अन्तर्गत रहेको कृषि नि, हेर्ने निकाय कहीँ कृषि ज्ञान केन्द्र भनेर छ कहीँ कृषि विकास कार्यालय भनेर विभिन्न अब प्रदेशअनुसार आफ्नै आफ्नै नामहरू छन् त्यसरी अब जिल्ला स्थित कार्यालयहरूबाट पनि यो जानकारी पाउन सक्नुहुन्छ जा। र हाम्रो विशेष गरेर यो स्थानीय तह यो हाम्रो पाँचवटा प्रदेशको पनि जम्मा सयवटा स्थानीय तहमा यो कार्यक्रम सञ्चालन हुन्छ र त्यो सम्बन्धित स्थानीय तहमा गएर को कृषि शाखाबाट पनि यो यो सूचना पाउन सकिन्छ यो कार्यक्रम चाहिँ कहिलेदेखि चाहिँ सञ्चालन हुनेछ त पुरा रूपमा चाहिँ यो सूचना प्रकाशन अबको अन्तिम मिति यो यही मङ्सिर महिनाको अन्तिमसम्म रहेको छ र पुष मार्गसम्म अब सेलेक्सन भएर त्यस पछाडि लगातार रूपमा यो वर्ष अर्को वर्षसम्म सञ्चालन हुन्छ र त्यो कार्यक्रम नसधि नसिधिँदासम्म त हाम्रो त्यो जारी नै रहन्छ जा यदि हाम्रो भनौँ न चालिसवटा नर्सरी यो आह्वानमा त हाम्रो जम्मा अब अहिले पन्ध्र बिसवटा जति नर्सरी छ अहिले गर्ने हामीले भनेको पच्चिसवटा नर्सरी हो अर्को वर्ष पनि यो कार्यक्रम फेरि सूचना जारी हुन्छ र चालिसवटा नपुग्दासम्म हामी त्यो कार्यक्रम सञ्चालन गर्छौँ पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनाले किसानका घर दमै पुग्ने गरी सेवा प्रदान गर्न के गरिरहेको छ यसबारेमा सुन्नु सयवटा पालिकामा हाम्रो आयोजनाकै तर्फबाट दुई दुईजना कर्मचारी हुन्छन् एकजना कृषि प्राविधिक एउटा चाहिँ सोसियल मोबिलाइजन मोबिलाइजर भनेर सामाजिक परिचालक हुने दुईजना कर्मचारी स्थानीय तहको कृषि शाखामै रहन्छन् र स्थानीय निकायको कृषि शाखा पनि यसमा संलग्न हुन्छ सबै कुरा कृषि शाखाबाट हुन्छ र त्यो आयोजना छनौट गर्ने कामहरूलाई जस्तै बगैँचा विस्तारको आयोजना को लागि आयोजना छनौट गर्नको लागि पनि हामीले लोकल लेभल कोर्डिनेसन कमिटी स्थानीय तह समन्वय समिति भनेर स्थानीय तहको अब उपमेयर अथवा उपाध्यक्ष उहाँकै अध्यक्षतामा एउटा कमिटी रहन्छ र रह त्यो कमिटीले नै त्यो बगैँचा छनौट गर्ने काममा उहाँहरूले नै एउटा बगैँचा अनुगमन गरेर छनौट गर्ने काम उहाँहरू गरन, मै, का अब छनौट कार्यमा प्राथमिकीकरण गर्ने कामहरू उहाँहरूले गर्नु गर्नुहुन्छ त्यही भएर स्थानीय तहमै मै हाम्रो कर्मचारीहरू पनि छन् आयोजनाले खटाएको कर्मचारीहरू पनि हुन्छन् स्थानीय तह पनि हुन्छ त्यही अब कमिटी पनि त्यहाँ छ त्यो र स्थानीय तहमा यसरी पुगेको छ हाम्रो कार्यक्रमको लागि चाहिँ कर्मचारीहरू नै छन् मैले सोना विश्वको र हजुरलाई भन्नैपर्ने कुनै विषय छ भने भन्न सक्नुहुन्छ यस आयोजनाको लागि र अथवा समग्र फलफुल खेतीको सुदृढीकरणको लागि मुख्य कुरा भनेको गुणस्तरीय बिरुवा उत्पादन र त्यसको चाहिँ मा उत्पादन गर्ने त्यसको क्वालिटी कन्ट्रोल गर्ने होइन र त्यसमा चाहिँ गुणस्तरीय बिरुवा वितरण गर्ने नै गर्न सकियो भने यसबाट यो अब उत्पादनमा संलग्न हुने मान्छेहरू बगैँचा स्थापनामा संलग्न हुने कृषकहरू उद्यमीहरू समूह सहकारी कम्पनीहरू उहाँहरूले पनि राम्रोसँग हाम्रो कार्यविधिहरू सबै वेबसाइटमा हुन्छन् नभए पनि कृषि शाखामा यो वेबसाइट डाउनलोड गर्न सक्ने हेर्न सक्नेहरूले उहाँ त्यहाँ कार्यविधि हेर्न सक्नुहुन्छ नभए पनि स्थानीय तहको कृषि शाखामा गएर रा, राम्रोसँग बुझेर रा मात्र यो कार्यक्रममा संलग्न भइयो भने र कार्यक्रमको सफलता हुनसक्छ कृषि पत्रिका सामाजिक हजुरलाई विशेष धन्यवाद हस् धन्यवाद मेरो हाम्रो आयोजनाको तर्फबाट आयोजनाका मार्सका क्राइटेरियाहरू कसरी संलग्न हुन सक्छन् भन्ने कुराहरूको जानकारीमूलक सन्देश राख्ने जुन मौका दिनुभयो आयोजनाको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद